क्रोएसियामा हुनेहरूलाई अवसर। सुरुमा हिजोको यो एउटा लेखलाई ट्रान्सलेट गरेर पढ्नुहोला, लिङ्क डिस्क्रिप्सन बक्समा छ। अहिलेको समरमा क्रोएसियाको लेबर मार्केटमा इतिहासकै सबैभन्दा धेरै कामदार अभाव हुने निश्चित छ। गएको सेप्टेम्बरदेखि डिसेम्बरसम्म स्चेन्जेनका चक्करले वर्क पर्मिट खासै जारी भएनन्। अहिले एकातिर नयाँ सिस्टम पनि लागू गर्नुपर्ने, केही कडाई गर्नुपर्ने अवस्था छ भने अर्कोतिर पासपोर्टलेस ट्राभलले टुरिज्म क्षेत्रमा कामदारको व्यापक अभाव हुने निश्चित छ। यसको फाइदा कसरी उठाउने? तपाईं होटल रेस्टुरेन्टमा काम गर्न सक्ने मान्छे हुनुहुन्छ र अन्यत्र काम गर्दै हुनुहुन्छ भने मार्चदेखि नै आफ्नो CV तयार गरेर यस्ता क्षेत्रमा डकुमेन्ट पठाउन र इन्टरभ्यू दिन थाल्नुहोस्। सकेसम्म होटल या रिसोर्टमा छिर्ने प्रयास गर्नुहोला। सिजनल भन्दा लामो समयको लागि जागिर एप्लाई गरेपछिसम्मलाई ढुक्क हुनेछ। तुलनात्मक रूपमा सिजनल काममा तलब बढी हुने हुनाले अन्यत्रका कामदार पनि सोहोरिएर सिजनल काममा आउनेछन्। त्यसैले अन्यत्र पनि कामदार अभाव हुने हुनाले काम फालाफाल पाइनेछ। यही मौकामा गतिलो कम्पनीमा छिरेर ढुक्क हुँदा राम्रो। फेरि भर्खर आउनेले आफ्नो कम्पनीलाई पिक सिजनमा धोका नदिनुहोला। हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र अन्य भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला।